म ज्ञानेन्द्र साई यो देश छोड्छु। तपाईलाई एउटा बाचाका साथ भन्न चाहन्छु, धेरै फुरफुर भयो प्रचण्ड। अब गलामा दाम नलाउँछौ आतंककारी प्रचण्डलाई। कि त यो देशको कानुन परिवर्तन गरेर झुन्डाउँछौ, कि त यो देशबाट बहिष्कार गर्छौ। होसियार हुनुहोस्, जनता मार्ने, राजनीतिका लागि जनता मार्ने, नागरिक मार्ने, आफ्नो छोरो प्रकाश मर्दाखेरि पुवा रुने, अर्काका छोराछोरी मार्दाखेरि शहीद भयो भने टीका लाउने, यस्ता अपराधी चरित्र भएका यी आतंककारीहरूको पत्ता साफ गरेनौं भने गौतम बुद्धको देश होइन यो, पृथ्वीनारायण शाहले आर्जेको देश होइन यो। म एउटा कुरा भन्न चाहन्छु, सयौं दलका नेता हामी एउटै कुर्सी तानातान, सयौं दलका नेता हामी एउटै कुर्सी तानातान, सर्वभौम फैलिएका छौं। ढुङ्गा मुढा हानाहान, गरिबीको पेटमा बन्दुक छुरी रोपिने, वीरहरूका रगतमा पौडी सजिलैसँग खेल्न सकिने। यही छ आज एउटा पुल उद्घाटन गर्न पाइन भनेर कांग्रेसका भ्रष्टाचारी नेता रामचन्द्र पौडेल सास सुकेका नाटक र दंगाबाजी तिनका ती छोले छम्टेहरू आन्दोलन गर्थे। बिचारा त्यो पुल हेर्न गए म, यत्रो पुल रहेछ, कति टेन्सन लाग्यो। यदि विकास गर न, एउटा पुल उद्घाटन गर्न झगडा गरेका छ। आज देश कोरोनाले ठप्प परेको छ, नागरिकले स्वास्थ्य पाएको छैन, शिक्षा पाएको छैन, बाटो बनेको छैन। यो बाबा हुँदा हुँदा उपचार गर्न नपाएर पैसा नभएर तडपी मर्या छ। हामी अभियन्ता कहाँ आउँछ, 1000 रुपियाँ उठाइदेऊ न, 200 रुपियाँ उठाइदेऊ न, हाम्रो बाउलाई बचाइदेऊ, छोरीलाई बचाइदेऊ, आमालाई बचाइदेऊ भनेर जनता रोएको छ। लाखौं युवाहरू अर्काको देशमा काम गर्दै आँखाबाट आँसु झार्दै, तप्तमा आँसु झार्दै काम गरिरहेका छन्। यी दलाल चोरहरू, यी रामचन्द्र पौडेल जस्ता अपराधीहरू एउटा पुल उद्घाटन गर्न पाएन छोले कार्यकर्तालाई सडकमा उडाल्छन्। अझ प्रचण्ड जस्ता आतंककारीहरू कुर्सी पाइएन भनेर तानातान गर्छन्। अब यी कुर्सी तान्ने र यी पुल उद्घाटन गर्ने, यिनीहरूको पत्ता साफ गर्ने आन्दोलन सुरु भएको छ। अब पत्ता साफ हुन्छ। मेरो आग्रह छ, पटक मैले भनेको छु, पटक मेरो दावा हो। अब तिम्रा दिनगन्ती सुरु भए, हातका औँलामा गर्न 1 महिना बाँकी छ कि 2 महिना, 3 महिना, 4 महिना। अब नेपाली जनताहरूले यी चोर डाकाहरूलाई फेरि चुनाव जितायो भने यो देश विकास भएन भनेर नभन्नु। तपाईको छोरो मलेसियामा खाडी मुलुकमा मर्यो भनेर नभन्नु। उपचार गर्न पाइन, आज पैसा छैन भनेर पनि नभन्नु। स्कुल र कलेजले महँगो शुल्क लग्यो, मेरो छोरी पढाउन पाइन, छोरा पढाउन नभन्नु। किनकि यो बाटो बनेन भनेर पनि नभन्नु। जब तपाईको अधिकार आउँछ नि हातमा भोट, यो भोट बन्दुकको गोलीभन्दा बलियो हुन्छ। त्यो भोट हाल्दाखेरि रक्सी खाएर पार्टीको कार्यकर्ता भएर भोट हाल्ने, चोर डाका अपराधीलाई चुनाव जिताउने अनि विकास भएन भनेर धुरु हुने यो काम नगर्नुहोस्। एकजना चोर दलाललाई, भ्रष्टाचारीलाई भोट हाल्न हाल्नुहोस्। यदि तपाईलाई विकल्प चाहिन्छ भने विकल्प खडा गरेर देखाउँछौं, यिनको घाँटी समातेर देखाउँछौं। यो धैर्यका साथ तपाईलाई आग्रह हो। अति भयो, 31 वर्ष भयो यो देशमा बहुदलीय व्यवस्था भएको। फलानो पार्टीको सरकार गयो, फलानो पार्टीको गयो, पल्लोले गर्यो, पल्लोले गर्यो। अब हत्या गरेका छ, हिंसा गरेका छ, बाटो बन्द गरेका छ, टायर बालेका छ, जगल्टे मुन्द्रेहरू ल्याएर सडकमा बुरुक उफालेर म फलानो संगठन भनेको छ। अब एकजुट बन्नुस्, नेपाली झण्डामा गोलबद्ध हुनुहोस्। यिनीहरूका दिन अब ज्यादा छैनन्, फलाम तातिसकेको छ, छुट्ने बेला आएको छ। खड्की समाजका साथीहरू छुट्नुहोस् अनि यिनीहरूको दिनगन्ती सुरु हुन्छ। धेरै साथीहरूले भने, धेरै अभियन्ताहरूले पनि भने राजावादी राजा। म तपाईलाई एउटा आग्रह गर्न चाहन्छु, राजाको व्यक्ति र चरित्र कस्तो छ त्यो म भन्दिनँ, त्यो व्यक्तिको कुरा होइन। तर आज म ज्ञानेन्द्र साई नेपाली, यहाँ चिरकाजी खड्की नेपाली, यहाँ पश्चिमको एकजना, पूर्व पश्चिमको एकजना नरेन्द्र सिंह धामी दार्चुलाको नेपाली, पूर्वको विकास ठाकुर नेपाली, तराईको सञ्जय यादव नेपाली, सिर्फ यही राज संस्थाले बनाएको हो। यो नभुल्नु होला, यो भुल्ने कुरा होइन। आज धेरै अभियन्ता पार्टीका छोरे कार्यकर्ताहरूले भनिरहेका छन्, पृथ्वीनारायण शाहको बेइज्जत गरिरहेका छन्।
म जबसम्म बाँच्छु तबसम्म पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा तिनको दिव्य प्रदेशलाई 1 इन्च त लगन दिदिन, बरु रगत बगाउन किन नपरोस्। यो कटिबद्धता साथ हो। आज नेपाली भएको यिनैका कारणले हो। यी झोलेहरू, यी विदेशीका दलालहरू यी बीचबिचमा बसेर हुँदै नभएका इतिहास ल्याएर इतिहास पढ्न जारे बेलायतको एउटा लाइब्रेरीमा छ रे। यसलाई त्यो झोलेलाई थाहा रहेनछ बिचारा। त्यही बेलायतको कुइरे बलभद्र कुम्भर र भक्ति थापासँग युद्ध हारेर खुट्टामा पाउ परेर गएको बेलायती कुइरे आज यिनको इतिहास पढाउने भयो। लेखेका छन् इतिहास। यी इतिहास लेख्नेहरूले लेखेका छन्। विदेशी दलालहरू नेपालमा आएर इतिहास लेखेर विदेशमा पढाउने सिकेर आउट जस्ता र बाबुराम भट्टराई जस्ता अपराधीहरू, मानसिकता भएका पिएचडी गरेका छोरो बिग्रेर पढेर बाबुराम नबन्नु रे कहिल्यै पनि भन्ने उखान छ नेपाली समाजमा। त्यस्ता यी अपराधीहरू गएर त्यहाँ पढेर आएर अनि नेपालीको इतिहास बुझाउने, नेपालको पुरै भूगोललाई भेटाउने। भन्छन् पृथ्वीनारायण शाहले 17 धान्ने नाक काटेर नेपालको कुन इतिहासमा लेखेको छ देखाऊ। बेलायतको एउटा विदेशी कुइरे यो देश लुट्न आएको एउटा लुटेराले बेलायतमा लेखेको इतिहासलाई लगेर बाबुराम भट्टराई उफ्रिया छन्। यो देश पृथ्वीनारायण शाहले ह्युमन नगर्दिया भइदिया भए आज म ज्ञानेन्द्र शाही कि त पाकिस्तानी हुन्थे कि त चाइनिज हुन्थे। यी तपाईँ बनेपाका खड्की समाजका साथीहरू कि त सिक्किमेली हुनुहुन्थ्यो कि त तिब्बतीहरू हुन्थ्यो। आज नेपाली बनाएको इतिहास हो। पृथ्वीनारायण शाहको सिद्धान्तलाई स्थापित गरेरै छाड्छौँ। यदि दम र हिम्मत छ भने अगाडि उभिरहन्छ। अर्को कुरा, नेपाल भने के हो? मेरो नेपालको परिचय के हो? म ज्ञानेन्द्र शाही। मेरो परिचय पहिला ज्ञानेन्द्र, त्यस पछाडि शाही। मेरो बाउको नाम आमाको नाम नागरिकतामा लेखेको हुन्छ हैन। नेपालको परिचय के हो? नेपालको पहिलो परिचय हो बौद्धिक सनातन राष्ट्र। नेपालको पहिलो परिचय, नेपालको दोस्रो परिचय भाइचारा, एक अर्कासँग मिलेर बस्ने, जातीय विभेद नगर्ने, जातीय द्वन्द्व नगर्ने। अर्को नेपालको परिचय के हो? विविधताभित्रको एकता। तर आज यही दलालहरूले बौद्धिक सनातन राष्ट्रलाई मासेर धर्मनिरपेक्ष बनाएका छन्। हिजो हेरेका छौँ यिनीहरूको फोटो मैले जाँदा रहेछन् विदेशी दलाल धर्मका अगाडि यस्तो घुँडा टेकेर डोनेसन लिएर होली खाने डाकाहरूलाई यो देशबाट बौद्धिक सनातन 97% नागरिक किन चुप लाएर बस्या? उड्नुहोस्, यी विदेशी दलाललाई यो देशबाट बहिष्कार गर्नुहोस्। अब आवश्यकता छ। हामीले धर्मको कुरा जोड्दाखेरि कुनै एउटा आस्थाको कुरा होइन, टुरिज्मको कुरा पनि जोड्छौँ हामी। विश्वमा 122 करोड हिन्दू बस्दछन्। त्यसको 100 करोड भन्दा बढी हिन्दू भारतमा बस्दछन्। विश्वमा 58 करोड भन्दा बढी बौद्धिस्ट बस्छन्। त्यसको 40 करोड भन्दा बौद्धिस्टहरू तिब्बत चाइनामा बस्छन्। यिनीहरूको 10% पर्यटक मात्र नेपाल आयो भने नेपालले हुन्डाई कम्पनीका गाडी बेच्नु पर्दैन साथीहरू। विनोद चौधरीले एलजी फ्रिज बेच्नु पर्दैन यो देश बनाउनलाई। हाम्रा पर्यटकले एकजनाले 10,000 रुपियाँ मात्र खर्च गर्यो भने 42 खर्ब भन्दा बढी पैसा नेपाल भित्रिन्छ। नेपाललाई काया पलट गर्न सकिन्छ। म एउटा आग्रह गर्न चाहन्छु साथीहरू, घरको अगाडिको सुनलाई देखेका छैनौँ। हामी कस्ता नेपाली भयौँ भने सुनको थाल लगेर भिख मागिरहेका छौँ। पहिला सुनको थाललाई चिनौँ। यो देशलाई आमूल परिवर्तन गरौँ। यो देशलाई संघीयताको खारेज गरौँ। यो देशलाई धर्मनिरपेक्षताको खारेज गरौँ। किनकि 40% क्रिस्चियन भएको देश बेलायत इसाईको राष्ट्र हुन सक्छ। 97% यो देशमा बौद्धिक सनातन छ नि बौद्धिक सनातनको देश हुन सक्दैन। के हातमा दही र चुरा पहिनेर बसेका छौँ हामी? उड्नुहोस्, जाग्नुहोस्, समाउनुहोस्। नेपाली झन्डा दलालको पत्ता साफ गर्ने बेला आएको छ। यतिखेर हो छुट्ने बेला भएको छ, छुट्नुहोस्। मेरो आग्रह छ, मेरो विनम्र अनुरोध छ। मुलुकका प्रत्येक कुना कुनाबाट आन्दोलन उठिरहेको छ। त्यत्तिकै उठेको आन्दोलन होइन साथीहरू। मेरो आग्रह छ। के मेरो आग्रह छ भने हिजो धेरै मान्छेले भने मैले सपोर्ट र बेसपोर्टको कुरा गरे होइन। म दूर दराज कर्णालीको मान्छे हो। राजा ज्ञानेन्द्रलाई ज्ञाने चोर देश छोड, ठिकै छ, उठाए केही भएन। यसो पल्टाउँ न। कर्णाली राजमार्ग भन्छ आज कर्णालीका 5वटा जिल्लालाई जोड्छ।
त्यो राजमार्ग कस्तो ठाउँमा बनेको छ भने बाँदर लड्ने भिड भन्छ। जहाँबाट बाँदरहरू लड्यो भने पनि के हुन्छन्, मर्छन्। त्यो भिडमा बाटो बनाएर जोड्ने सिर्फ एकजना व्यक्ति हो, ज्ञानेन्द्र शाह। कर्णालीका जनताले यो कुरा बुझ्नुपर्छ। त्यही बाटो बनाउँदाखेरि पिलीमा यी आतंककारीहरूले आक्रमण गरेर 60 जनाभन्दा बढी राष्ट्र सपुतलाई मारे, बाटो खन्न बसेका सिपाहीलाई। अझ तल भने क्रान्तिका लागि अब यो क्रान्तिको प्रतिक्रान्ति गर्न जरुरी छ, होइन भने हामी नेपाली होइन। बाटो बनाए, सडक बनाए। आज भन्छन् नि महेन्द्र शाह कु थियो रे, कुशासक थियो रे। म इतिहास दोहोऱ्याउन चाहन्छु। कहिले भयो महेन्द्र राजा? 2012 सालमा, 2012-13 सालमा मेरो हिसाब। अनि यिनले शासन सत्ता कहिलेबाट हातमा लगे? 2017 सालदेखि 2028 सालसम्म करिब 9 वर्ष यो देशमा शासन गरे। 9 वर्षको शासनकालमा म तपाईलाई ठोकेर भन्न सक्छु, नेपालका पहिला बिल्डिङ कसले बनायो? त्यही 9 वर्षमा बने। नेपालका ठुल्ठुला सडक राजमार्ग त्यही 9 वर्षमा। नेपालका 46 जिल्लामा एयरपोर्ट त्यतिकै बेला। नेपालका 75वटा जिल्लामा भन्दा बढी 45वटा जिल्लामा जिल्ला अस्पताल त्यतिखेरै बने। अनि तिनीहरू चाहिँ तानाशाही भए। 44वटा संस्थान बनाए, तिनीहरू चाहिँ अपराधी भए। अनि क्रान्तिकारी यस्तो गर्ने, अनि कल कारखानामा गएर युनियन बनाउने, अनि त्यही युनियनमा गएर चाबी लगाउने, अनि नेपालका उत्पादनहरूलाई लाठीले हान्ने, अनि माथि गएर अर्को के गर्ने, नेपाली कपडा लगाउनुको सट्टा टाई र सुट लगाएछौँ भनेर हिँड्ने। अनि हामी क्रान्तिकारी हौँ, हामी राष्ट्रभक्ति हौँ भन्ने त्यस्ता दलालको अन्त्य हुन जरुरी छ। यो देशका 44वटा संस्थानहरू फेरि बन्नुपर्छ। यो देशका अस्पतालहरूले निःशुल्क उपचार गर्नुपर्छ। यो देशका प्रत्येक एउटा गाउँपालिकामा, अहिले गाउँपालिका भन्छन्, त्यतिखेर गाविस भन्थे, एउटा गाविसमा सुगममा एउटा माध्यमिक विद्यालय, दुर्गममा 3टा गाउँपालिकामा एउटा माध्यमिक विद्यालय। के प्रचण्डले कुन सडक बनाए? केपी ओलीले कहाँनेरको अस्पताल बनाए? एउटा मात्रै देखाइदेऊ न बाबै। ल, महान नेता गिरिजाप्रसाद कोइरालाले कहाँनेर एउटा अस्पताल बनाए, कहाँनेर बिल्डिङ बनाए, कहाँनेर स्कुल बनाए, कहाँनेर सडक बनाए? 2046 सालदेखि अहिलेसम्म निरन्तर जनतालाई भेडा बनाउँदै लुट्दै खाँदै हामी सँगै 2036 सालमा नेपालसँग भोकमरी परे भनेर कोरिया, दक्षिण कोरियाले नेपालसँग खाद्य मागेको इतिहास छ। त्यो कोरियामा आज टमाटरमा खेती गर्नका लागि हाम्रो नेपाली विदेशिनु पर्ने भएको छ। सुन्नुहोस् इतिहास। एउटा नेपालको प्रधानमन्त्री भारत भ्रमणमा गयो भने, विदेश भ्रमणमा गयो भने त्यहाँको पत्रिकाले लेख्दा पनि लेख्दैन त्यो प्रधानमन्त्री गएको हो कि एउटा सरकारी कर्मचारी गएको थाहा पनि हुँदैन। यो देशमा त्यस्तो इतिहास थियो जसले बेलायत भ्रमण गर्दाखेरि 6 दिन छुट्टी दिएको थियो। त्यो इतिहास छ यो देशमा। जसले अमेरिका भ्रमण गर्दाखेरि 4 दिन अमेरिका बन्द गरिएको थियो। जसले अमेरिकाको पुरै सिनेटमा सम्बोधन गरेको इतिहास पनि छ। आज हामी त्यत्तिकै नेपाली गरिब भएका होइनौँ। हामीले माटो चिनेनौँ, हामीले धर्म चिनेनौँ, हामीले परम्परा चिनेनौँ, हामीले संस्कृति चिनेनौँ, हामीले आफ्नो बाउलाई बाउ भन्न सकेनौँ, छोरालाई छोरा भन्न सकेनौँ। सिर्फ विदेशीको सिको मात्रै गऱ्यौँ। सिर्फ इङ्ग्लिस पढेपछि अहिले के भन्छन् थाहा छ? छोरो गरे ट्यालेन्ट भएछ अरे, फटटटटट इङ्ग्लिस बोलेछ। त्यही छोरालाई च्याप्प घाँटी समातेर सोध्नुहोस् दुईटा कुरा, बाबु प्याजमा पानी लाग्छ कि लाग्दैन भनेर सोध्नुहोस्। आलु कहाँ फल्छ बाबु, टुप्पोमा फल्छ कि जरामा फल्छ भनेर सोध्नुहोस् त। केही आउँदैन। पढेको छ 97%, 90% वा सर्टिफिकेट हेरौँ ट्वाक्क तर नम्बर छ। बोर्डिङ स्कुल खोलेको छ, चट्ट पारेन। जनता लुटेको छ। नेताको नजिकैको कार्यकर्ता भएको छ। गोकुल बास्कोटा जस्ता गोकुलेहरू आयो भने नजिक गएर खादा उडाउन गइहाल्छ। त्यो फेरि क्याम्पसको प्रिन्सिपल थाहा छ कि छैन? अनि भयभरको लुट्या छ। अनि बाउ आमा सबैहरू बिचारा छोरालाई जबरजस्ती स्कुल पढाएका छन्। बिचारा 4 वर्षको बच्चादेखि 27 वर्षको हुँदासम्म पढाउँछन्। पढाइसकेर आयो भने
न त्यसले काम गर्न जान्दछ, न त्यसले भाषा राम्रोसँग बोल्न जान्दछ, न त्यसले केही पनि गर्न जान्दैन। खालि रटेर अलिकति पढ्यो भने सरकारी जागिर खाने हो, रटेर पढ्न सकेन भने बेरोजगार बन्ने अनि विदेश जाने हो। यो किसिमको शिक्षा प्रणाली लागू गरेर साराका सारा नेपालीलाई आज के बनाइसके, यिनीहरूले बेरोजगार बनाइसके। यो अभियानको पहिलो उद्देश्य भनेको यो शिक्षा पद्धतिलाई चेन्ज गर्ने हो। हामी यसलाई परिवर्तन गर्छौँ, बढी चाहिँदैन। किन चाहियो घर घरमा पिएचडी गरेका मान्छे, किन चाहियो घर घरमा डिग्री गरेका मान्छे? ए बाबा 12 क्लास पढ, 10 क्लास पढ, कमसेकम काम त गर। एउटा उदाहरण दिन चाहन्छु। हामी पढिरहँदाखेरि, म पढिरहँदाखेरि हामी 2-3 जना साथी थियौँ। एकजना नेवारको छोरा थियो, आइएससी पढ्दाखेरि पढ्न सक्दैन थियो, काठको व्यापार गर्थ्यो। एकजना बाहुनको छोरा थियो, मजाले पढ्ने, डिस्ट्रिक्सन। अहिले 13 वर्ष पछाडि उसको र मेरो भेट भयो। अस्ति हामी 3 जनाको भेट भयो। जो त्यो नेवारको छोरा थियो, काठको काम गर्थ्यो, उसले अहिले 60 जनाभन्दा बढीलाई रोजगार दिएको छ। जो कलेजको ट्यालेन्टेड थियो आज 20-25 हजारमा अर्काकोमा काम गर्छ है, पढाउँछ। फेरि अरू बेरोजगार उत्पादन गर्दैछ त्यसले। अनि अब नेपालको शिक्षा अनुसार जाने हो भने भोलि एउटा सरकारी कर्मचारी आउँछ माथिबाट, को शिक्षितको गवार भन्यो भने त्यो 60 जनालाई रोजगारी दिने मान्छे अशिक्षित गवार। जो आफूले आफ्नो खुट्टामा उभिएर केही काम गर्न सक्दैन त्यो चाहिँ शिक्षित रे। अब त छिटै त्यो साथीले पिएचडी पनि गर्दैछ, अब अगाडि डाक्टर लेख्छ, अनि हाम्रो समाजको अगाडि आउँछ, अनि तपाईँ ताली पड्काउनुहुन्छ, वाह डाक्टर साहब आउनुभयो। यो शिक्षाको अन्त्य हुन जरुरी छ। हाम्रो अभियानको उद्देश्य त्यो 20-25 हजार तलब खाने एउटा स्वावलम्बन नभएको नागरिक शिक्षित होइन कि 60 जना मान्छेलाई रोजगारी दिने मान्छे शिक्षित हो भनेर लागू गर्ने अभियान हो। त्यसका लागि हामी लागेका छौँ। हामीले त्यत्तिकै भनेका छौँ। मेरो आग्रह छ, विनम्र अनुरोध छ, यी बाटो, यो घाटो, यहाँका प्रत्येक वडाका फाइलहरू अब हामी चेक गर्छौँ। यसभित्र आएको बजेट कति छ त्यसको पारदर्शिता बाहिर ल्याउँछौँ। एउटा नगरपालिकामा आएको बजेट कहाँ गयो सबै गर्छौँ। अब तपाईँको इतिहासमा एउटा कुरा के छ भने छोटे राजाको दिनगन्ती सुरु हुँदैछ, यिनका भ्रष्टाचारीका महानायिकाहरूको दिनगन्ती सुरु हुँदैछ। हिजो मात्रै नेकपाका शालीनता बाहिर देखावटी गर्ने नाटककर्मी अभिवादन भन्दै केटीसँग हिँड्दै मस्किने नारायण काजी श्रेष्ठको अडियो सार्वजनिक भएको छ। अब यिनका दिनगन्ती सुरु हुँदैछन्। त्यो अडियो सार्वजनिक गर्दाखेरि 10 पटक सुन्नु पर्यो मैले। बिहान करिब बिहानको मलाई बिहानको 8:30 बजेतिर त्यो अडियो आइसकेको थियो, तर मैले त्यो अडियो बेलुका राति 10:30 बजे मात्रै प्रसारण गर्न बाध्य भएँ। त्यो अडियो आज नेपालका प्रत्येक ठाउँमा भाइरल छ, त्यसको जवाब दिँदैनन्। चोर छन्, डाका गर्छन्, गुण्डागर्दी गर्छन्, अदालतले कारबाही गर्दैन, किनकि अदालतमा पार्टीको झोले नियुक्त गरेका छन्, अख्तियारमा झोले नियुक्त गरेका छन्। त्यो भएको हुँदाखेरि अबको उद्देश्य भनेको स्वतन्त्र नागरिक स्वतन्त्र ठाउँमा जाओस्। भ्रष्टाचारको अन्त्य गर्नका लागि तपाईँको ओडामा हामी आउँछौँ, तपाईँको टोलमा आउँछौँ, प्रत्येक फाइल खोल्छौँ, ती फाइलको पारदर्शिता गर्छौँ। मुलुकलाई कायापलट गर्ने बेला आएको छ, रोजगारी सिर्जना गर्ने बेला आएको छ। राष्ट्रिय आन्दोलनलाई सहभागी बनाऊ। यति भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल, आवाज आएन, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। सिपी मैलज्यू, स्वागत छ हजुरलाई एकाता टिभी नेपालमा। बहुत धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। अहिले नेपालको समसामयिक राजनीतिको बहस गर्ने क्रममा आज पनि राजनीति एकदमै हिजो अस्तिदेखि नै तातेको छ। उतार चढावका स्वरूप प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुरा गर्नुभएको छ। जसोपाको 8 जना र 7 जना फेरि पनि थपिएर हिजो सहित टोटल गरेर पुर्याइसक्नु भएको छ। यो अवस्थामा के लागेको छ त? राजनीति इतिहासमा सबै कुरा बुझिराख्नु भएको व्यक्ति अहिले आएर यस्तै कुरा बुझ्दाखेरि चाहिँ मनमा के लाग्छ अलिकति बताइदिनु। त म पहिलो कुरो त यहाँ 2 पत्रमा कुरा गरौँ। एउटा यो संसदीय राजनीति, यो संसदीय जोड घटाउ होइन, विघटन फेरि पुनर्स्थापना, अब त्यसमा सर्वोच्चको भूमिका आदि एक खाले भयो। दोस्रो खाले चाहिँ भनौँ न, त्यसले हाम्रो यो परिवर्तनकारी राजनीतिमा के भूमिका खेल्छ होइन भन्ने विषयको कुरा हो।
पहिले यो बाहिर सतहकै कुरा गर्ने हो भने जस्तो प्रधानमन्त्री ओलीले यसचोटि यो जब 27 वैशाखमा विश्वासको मत पहिले 76-2 को प्रधानमन्त्रीको हैसियतमा विश्वासको मतमा असफल भएपछि वैशाख 30 गतेदेखि नयाँ सरकार बनौ। यसलाई अल्पमतको सरकार भने पनि ठुलो दलको सरकार भने पनि एमालेको सरकार बनौ। यो 30 गते वैशाखको कुरा हो। त उहाँले 6 गते जेठ आउँदा नआउँदा अब उहाँको तर्कलाई दोहोऱ्याउने हो भने हैन, अब मेरो 27 गते मैले विश्वास पाइनँ, अब पनि पाउने स्थिति छैन र अब यसलाई किन 30 दिनसम्म पर्खने, बजेट आउँदैछ, त्यस बेला कि जितेर कि हारेर त्यो बजेटको स्थिति आओस् भन्ने पनि हुन सक्ला। हार्ने त के, जितेरै एउटा नयाँ सरकारको हैसियतबाटै बजेट ल्याउने मनसायले जेठ 6 गते उहाँले चाहिँ विश्वास पाउँदिन। अब त्यसले यसलाई यतिकै अन्डरमा राख्नुभन्दा मैले मार्ग प्रशस्त गरेँ, राष्ट्रपतिबाट संविधानको 76(5) को सरकार गठन गर्ने पहल गरियोस् भन्ने किसिमको मन्त्री परिषदको निर्णय प्रस्तुत गरे। हुन त यहाँ यसो हेर्दा अब 76(4) अनुसार अब 76(3) को अल्पमतको अथवा ठुलो दलको सरकारले विश्वासको मत दिनुपर्ने हो। यहाँ त्यो विश्वासको मत नलिकन उनले पद छोडेको, त्यो मार्ग प्रशस्त भनेको अर्थ त्यही हुन्छ। पद छोडेको निर्णय गरेर राष्ट्रपतिमा त्यो राखे, त्यो प्रस्ताव पेश गरे। अब राष्ट्रपतिले पनि त्यसलाई स्वीकार गरेर, जे प्रधानमन्त्रीको व्याख्या थियो त्यसैलाई स्वीकार गरेर अब उहाँको पदीय हैसियत, दायित्व, गरिमा त सम्बन्धित पङ्क्तिहरूसँग, दलसँग, न्यायकर्मीहरूसँग छलफल गर्दै एउटा राय बनाएर के गर्ने हो भन्नुपर्नेमा उहाँले तत्क्षण त्यसलाई सदर गर्नुभयो र 7 गते बेलुका 5 गतेसम्ममा 76(5) अनुसार प्रतिनिधि सभाको यो 76(2) मा उल्लेख भएका दलको सदस्य तीनै दलको बीचबाट कसैले अब आधार पुर्याएर बहुमत पेश दाबी गरून् भनेर छोटो 24 घण्टा जस्तो समय मात्रै दिइयो। अब त्यहाँ एउटा प्रश्न थियो, अब त्यहाँ लेखेको कुरा त मानेको छैन, देखेको त उल्लङ्घन गरेको छ, तर भनेको कुराले छोडे जस्तो पनि देखिन्छ, तर राजीनामा पनि छैन हैन। मार्ग प्रशस्त गरे, मैले पद खाली भयो, अर्को मन्त्री 76(5) को मन्त्रीको व्यवस्थामा पहल गरियोस्, को निम्ति पहल गरियोस् भन्ने भयो। अब त्यस बेला यो प्रतिपक्षी दलले पनि यो संविधानमा मेल खाएन, हामी यसलाई मान्दैनौँ हैन, यो गैर संवैधानिक निर्णय भएकोले हामी दाबी प्रस्तुत गर्दैनौँ भनेर अब प्रतिपक्ष पनि तयार त्यसरी चुप्ला उसले विरोधमा गएन। उसले त्यो विरोध गरेर उसले सर्वोच्चमा गएको भए परिस्थितिले बिग्रे टर्न लिन सक्थ्यो होला हैन। के लिन्थ्यो भन्न सकिन्न हैन। अब त्यसो नगर्दा अवज्ञा भयो भनेर एउटा सरकार पक्षले पेलेर जाने, प्रतिपक्ष चाहिँ डटेर गयो भने त्यसले कन्फ्रन्टेसन पनि ल्याउँथ्यो होला। जे ल्याए पनि त्यो लेखिए बमोजिम नभएको भन्ने विरोध हुन्थ्यो। तर भोलिपल्ट के भने त्यो छोटो समयमा पनि प्रतिपक्षका दलहरू मिलेर अब 5 बज्नुभन्दा अगावै हैन, राष्ट्रपतिकोमा उहाँहरू 149 जना को सदस्य मलाई छ भनेर नेपाली काङ्ग्रेसका सभापति चाहिँ बहुमतको दाबी गरेर प्रस्तुत गर्नुभयो। तर त्योभन्दा अगाडि नै जब प्रतिपक्ष त्यसरी जान्छ भन्ने सुइँको पाएपछि प्रधानमन्त्रीले अरू 153 जना को समर्थन छ भनेर पहिले नै राष्ट्रपतिसँग पुगेर आफ्नो दाबी छोडिसकेको स्थिति रहेछ हैन। अब यहाँनिर एउटा के संवैधानिक प्रश्न के देख्यो भने अब पछि सबै कथा मैले भन्नु परेन, त्यसपछि सबै हेर्दाखेरि अब दुईटै दाबीमा अब सांसदहरू एक पक्षले प्रधानमन्त्रीको पक्षले रहेका सांसद उतापट्टि पनि छन्, उतापट्टि राखेका सांसद देउवापट्टिले पेश गरेका सांसदमा यतापट्टिका सांसद पनि छन्, दोहोरिएका छन् र लगभग जम्मा संसदको सङ्ख्या नै प्रतिनिधि सभामा
अहिले मौजुद रहेको 275को ठाउँ 4जनालाई चारजनाको खाली ठाउँ हुँदा 271 जना हो। तर 203 जना जति सांसद देखिए दुईपट्टि जोड्दा होइन 302। त यसरी त यो त दोहोरिएको त प्रश्नै देखियो। पछि राष्ट्रपतिले चाहिँ यो सांसद यताका उता भएर निर्णय नभएका अनुमति बेगर पनि दलको अनुमति बेगर पनि समर्थन गरेको लिस्ट पाइएकोले अब यो त्यो कुरालाई कटाएर हेर्दा सकली बहुमत चाहिँ पुगेको देखिएन र 76-5 को सरकार बनेन भनेर 7 गते बेलुका नै 10 बजेतिर नै राष्ट्रपतिको निर्णय भएपछि त्यो सार्वजनिक भएपछि प्रधानमन्त्री ओलीले अब मन्त्री परिषदको बैठक बोलाएर अब यो काम चलाउ प्रधानमन्त्रीको हैसियतमा अब 5 नम्बर पनि प्रयोग गर्दा 5 नम्बरबाट पनि सरकार बनेन। त्यसकारण 3 नम्बरको प्रधानमन्त्रीले नि चाहिँ विघटन गर्न सक्ने स्थिति देखियो होइन त्यो बाहिरबाट हेर्दा। र उहाँले संसदको प्रतिनिधि सभाको विघटन गरेर अब कार्तिक 26 र मङ्सिर 3 चुनावको निर्णय गराएर त्यो घोषणा पनि त्यस राति नै भयो होइन। त यो ढङ्गले अब त्यहाँनिर एउटा त्यसपछि जब सरकार बनेन होइन यो 76-5 अनुसार देउवाजीले क्लेम गरेको क्लेम पनि मानिएन। माधव प्रधानमन्त्रीले कामचलाउ प्रधानमन्त्रीले गरेको क्लेम पनि नमानिकन त्यसरी सरकार नबनेको र कामचलाउ सरकार प्रधानमन्त्रीले नै विघटन र चुनावको निर्णय गरेको आएपछि प्रतिपक्षले त्यसको आपत्ति जनाए। हाम्रो बहुमत थियो हामीलाई दिएन। र अर्को पनि के पनि भन्यो भने यो गैर संवैधानिक पनि भयो किनभने 76-4 को उल्लङ्घन गरियो। अब त्यो 5 बजेसम्म त्यो किन देखिएन होइन। त्यही कारण यो के हो भन्ने विषयमा हामी रणभुल्लमा पऱ्यौँ। यदि त्यहाँ प्रतिपक्षले पहिले नै क्लेम दावामा 149 जनाको दाबी लिएर नगएर पहिले नै विरोध गरेर त्यसै दिन त्यही 7 गते नै कोर्टमा चाहिँ मुद्दा हालेको भए त्यो वास्तवमा उहाँहरूको निस्वार्थ संविधानको पक्षमा उभिएको जस्तो देखिन्थ्यो। तर अब त्यो राष्ट्रपतिले मानिदिएको भए त्यो संवैधानिक हुने। राष्ट्रपतिले मानेर नमानेर चुनाव विघटनमा प्रधानमन्त्री गएपछि अनि त्यो चाहिँ अप्सन गैर संवैधानिक हुने कुरो त यो त बरु जाली कुरा भयो होइन। एउटा ठुलो संविधानको व्याख्याको आवश्यकता देखियो त्यहाँ। अब त्यसो गर्दा पछि पनि अब यसो गर्दा अब अरू पनि धेरै प्रश्नहरू छन्। अब राष्ट्रपतिले त्यसरी दाबी आएकोलाई हेरेर आफै निर्णय गर्नुहुन्छ कि हुँदैन एक। अब 76-2 को दलहरूका सांसदमध्ये कसैले बहुमतको आधार प्रस्तुत गरेर प्रधानमन्त्री पदको दावा गर्नुपर्नेमा होइन। अब त्यहाँ त्यसरी सांसदहरूले दाबी गर्दा दलको सहमति चाहिने कि नचाहिने अथवा त्यहाँ हुइप उल्लङ्घन हुने दलीय कानुन लागू हुने कि नहुने भन्ने सब प्रश्नहरू त्यहाँ रहे। यसमा पक्ष विपक्ष बाजिएका छन्। आफ्नो इन्ट्रेस्ट अनुसार उनीहरूको व्याख्याहरू बाजिएका छन्। यसमा पनि हामीलाई निर्णय गर्न पनि अप्ठ्यारो भयो होइन। उनीहरूको आफ्नो फाइदा हेरेर मात्रै निर्णय गर्ने प्रवृत्ति देखेपछि त्यो 4 नम्बरको विषयमा एउटा कुरा हो प्रधानमन्त्रीको राष्ट्रपतिले निर्णय गर्न पाउने हक छ कि छैन भन्ने कुरा उठ्यो। एक खालेले भन्छन् त्यहाँ जो आएको छ त्यसलाई अब कन्सल्टेसन गर्ने आदि इत्यादि गर्ने त पनि गर्न सक्ने र अन्ततोगत राष्ट्रपतिले नै निर्णय गर्ने हो। राष्ट्रपतिले निर्णय गर्ने हक छ भन्ने एउटा व्याख्या हुन सक्ने। अब होइन त्यसो नहुँदाखेरि त्यसलाई पार्लियामेन्टमा टेस्ट गर्नुपर्ने अथवा न्यायालयमा जानुपर्ने भन्ने कुरा पनि हुनसक्छ अर्को होइन। त्यसकारण यो 3टा कुरा त्यहाँ बाजेका छन्। 4 गते लाई लागू नगरिकन पद छोडे भनेर मार्ग प्रशस्त गर्नु संवैधानिक हो कि होइन। दोस्रो राष्ट्रपतिले तद्विष 76-5 मा निर्णय गर्न पाउने कि नपाउने र व्हिप लाग्ने कि नलाग्ने दल सांसदहरूमाथि यी संवैधानिक प्रश्न भएकोले अब हामीले त्यो 7-8 गते राति जुन प्रधानमन्त्री मन्त्री परिषदको निर्णय र राष्ट्रपतिको निर्णयलाई हामीले अब यो सुरुदेखि नै यो संवैधानिक प्रश्न हो भन्दा भन्दै भोलिपल्टदेखि नै अदालतमा जाने कुरा उठिहाल्यो। हामीले अदालतले नै यसको न्याय निरूपण गरोस्। यसमा संविधानको व्याख्याको पनि आवश्यकता छ र उसको निर्णय नै चाहिँ बढी प्रोफेसनल हुन्छ। र यो अब एक खाले जुनै निर्णय गरे पनि कि यता कि उतापट्टि उभिनु पर्ने। अब हामीले चाहिँ दुईटैपट्टि उभिन नचाहेर राजनीतिक रूपले उभिन नचाहेर यो पक्ष उपपक्ष हामी उभिन चाहेनौँ। अब त्यो उल्लङ्घन भएको हो भन्ने हो भन्छ कि होइन भन्छ
त्यस्तो अलिकति अस्पष्ट स्थिति रहेकोले सर्वोच्च अदालतको निर्णयलाई नै क्यारी गर्ने गरी गयौँ र ती बाहेक अरू जुन राष्ट्रपतिको जुन पदीय मर्यादा अनुसार आचरण भएन त्यसको त हामीले घोर विरोध गऱ्यौँ। अब प्रधानमन्त्रीले अब 74 सालको फागुन 3 गतेदेखि अब त्यो एउटा 2 दलको बहुमतको सरकारदेखि लिएर पछि आएर 78 सालको वैशाख 30 गते अब 76-3 को अल्पमतको ठुलो दलको सरकारदेखि आएर त्यसपछि त्यही 8 गते जेठको 7 गते अब सानो दलको अथवा अल्पमत दलको अथवा सबभन्दा ठुलो दलको सरकारमा पनि त्यो क्लेम गर्ने कुरा कति जायज हो कति नाजायज हो, पार्लियामेन्ट्री नर्म्समा कति मेल खाने नखाने यो पनि प्रश्न उठेकै छ हैन। पार्लियामेन्ट्री नर्म्स अनुसार अविश्वासको प्रस्ताव गुमाइसकेपछि फेरि त्यही व्यक्तिले आउनु नैतिक रूपले उचित देखिँदैन हैन, गलतै देखिन्छ त्यो हैन। अब कानुनले के भन्छ, संविधानले के भन्छ, नैतिक हिसाबले त उचित देखिन्न। अहिले मोरालिटीको आधारमा हेर्ने हो भने त हरेक मान्छेले आफ्नो मोरल आफैले नै तय गर्ने र जनताले ठिक बेठिक भन्ने भएकोले अब उसले मोरल तय गर्ने प्रधानमन्त्रीले त्यो मोरलै हो भनेर गए र संविधान र कानुनले के भन्छ हैन, त्यो यी रहेको हुनाले हामी प्रधानमन्त्रीका ती संविधान सम्बन्धी प्रधानमन्त्री राष्ट्रपतिका कुराहरूमा राष्ट्रपतिको पदीय आचरण नभएको मर्यादालाई पालन नगरेको कुराको विरोध गर्ने र प्रधानमन्त्रीका गलत राजनीतिक निर्णयहरूलाई हामीले विरोध गऱ्यौँ हैन। तर ती संवैधानिक व्याख्या आओस् एउटा यस अर्थमा कि अहिलेको यो स्थितिमा कोरोनाको यस्तो हाहाकार मचिरहेको होला त्यसबेला त झन् हैन संक्रमणको पनि दर उच्च थियो, मृत्यु दर पनि बढ्दै थियो हैन, उच्च थियो। अब यस्तो स्थितिमा फेरि हामीसँग त्यसबेला अब न अक्सिजन सिलिन्डर छ, न भेन्टिलेटर छ, न बेड छन् हैन, न चाहिँ भनौँ अब औषधि छन् हैन, न औषधि छन्। त्यस्तो हाहाकारको स्थिति भएकोमा अब खोप सुरु भइसक्यो, खोप अब आधी खोप लगाउने, 2टा खोप लगाउनु पर्ने, एउटा खोप लगाएको छ जस्तो मैले नि चाहिँ 3 गते खोप लगाएँ। त्यो इन्डियन खोप हो, अर्को खोप आएको छैन, अब छैन। अब हाम्रो के हुने हो होइन, अब यो यस्ता त लाखौँ मान्छेहरू छन्। मेरो त उदाहरण दिएँ मैले पनि, चाहिँ 3 गते भारतीय खोप चाहिँ 65 वर्षभन्दा माथि उमेर समूहकोले लगाउने क्रममा मैले पनि लगाएँ होइन। मैले भनसुन गरेर लगाएको होइन, त्यसरी सरकारी नीति अनुसार नै मैले लगाएँ होइन। तर त्यो पछि अब सरकारले ढिलो ढाला गरेर त्यो आइरहेको छैन, अब के हुने हो यो होइन। यस्ता कुराहरू भइरहेको बेलामा यतापट्टि ध्यान नदिइकन यस्तो कोरोनाको महामारीको हाहाकारको बिचमै प्रधानमन्त्रीले विश्वासको मत पछि लिएको भए पनि हुन्थ्यो अलिक अहिले होइन। जेठी अब त्यो अहिले हिजो आज लिनुपर्ने हो त्यो होइन, विश्वासको मत लिनु त अहिले बेला हो होइन, अहिले अलिकति घटेको थियो। त्यसबेला नि एकदमै कोरोनाको नियन्त्रण र उपचारमा चाहिँ घनघोर सबै शक्तिलाई जुटाएर लाग्ने र यसलाई कन्ट्रोल गरेपछि अनि विश्वासको मत लिएर जाने चुनावको कुरामा पछि गरेको भए एउटा कुरा हुन सक्थ्यो होइन। यो पनि एउटा विरोधको विषय र जनताको यत्रो हाहाकार भएको बेलामा होइन, यो के हो, यो भूतले खाजा खाने बेलामा यो चुनावको घोषणा प्रतिनिधि सभाको विघटन यसमा पनि हाम्रो सहमति रहेन होइन। यी राजनीतिक कुरामा हाम्रो विमति रह्यौँ र संवैधानिक प्रश्नहरू चाहिँ अझै पनि हामी पर्खिरहेका छौँ। सर्वोच्चले के निर्णय गर्छ त्यसलाई नै सदर मानेर जानुपर्ने अहिलेको स्थिति रहेको छ। अब यो पछि अहिले के देखियो भने प्रधानमन्त्रीको त्यसपछि आफ्नो सत्ता बचाउनको लागि प्रधानमन्त्रीले पहिले उहाँले नाकाबन्दीको टाइममा जुन एउटा नेपाल पक्षीय छवि, राष्ट्रवादी छवि होइन देखाउनु भएको थियो। अब जसलाई केही मान्छेहरूले त्यसलाई अब खस आर्यहरूको भनौँ चाहिँ एउटा अहङ्कारवादी छवि भनेर कसैले भने पनि त्यस हदसम्म भन्नुपर्ने स्थिति होइन होइन। त्यस बेलामा उनले जुन ढङ्गको भारतीय शासकहरूको आफ्नो उनीहरूले चाहे जस्तो नेपालको संविधान नेपालीले नबनाएको हुनाले उनीहरूले तर्साउनको लागि, दबाउनको लागि, दोबार्नको लागि, चेन्ज गर्नको लागि त्यो नाकाबन्दी गरेका थिए र त्यसको विरोधमा म पनि त्यस बेला केपी ओलीको सरकारमा म पनि उप प्रधानमन्त्री भएर बसेको थिएँ। चित्रबहादुरजी हुनुहुन्थ्यो, अरू धेरै राप्रपाका पनि मानिसहरू थिए, नेमकी उपाले पनि समर्थन गरेको थियो बाहिरबाट। यस्तो स्थिति थियो त्यो होइन। अब त्यसरी त्यो छविलाई पुरै धुलिसात पार्दै उहाँले अब नागरिकतादेखि लिएर सङ्घीय प्रदेशहरूको सिमानादेखि लिएर अब अन्य कयौँ कुराहरूमा राष्ट्रको अहित गर्ने किसिमको संशोधन गर्न अडेको केही मधेस केन्द्रित सङ्कीर्ण नेताहरू होइन,
केही नेताहरूका मागहरू हिजो एमाले पनि केपी ओली रहेको पार्टीले पनि त्यसलाई जायजै ढङ्गले आलोचना गरेको थियो होइन। अब अहिले आएर ती सबै त्यसको पनि यो अर्को माग जो 46 साल चैत मसान्तमा भित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेले चाहिँ जन्मको आधारमा जन्मसिद्ध नागरिकता पाउने जुन एउटा दलीय सहमति, खास गरिकन त्यसबेला 63 सालको परिवर्तन वैशाखपछि कार्तिकमा विशेष गरिकन त्यसबेलाको मूल पार्टीहरू होइन, काङ्ग्रेस, दुईटा काङ्ग्रेस, एमाले, माओवादी, त्यस्तै मधेस केन्द्रित दलहरू होइन, यी दलहरूकै बेसी जोडमा त्यो कार्यान्वयन भयो होइन। अब मलाई पछि एउटा बैठकमा, कार्तिकको एउटा बैठकमा म पनि, नारायणमान कमरेड पनि, अमित शेरचन पनि भएर यो चाहिँ आधार वर्ष कट अफ इयर चाहिँ 46 साल चैत मसान्तमा ल्याउने निर्णय भएको हो भनेर अस्ति एकजना डक्टरेट पढ्ने मान्छेले पढे। तर त्यो वास्तविकता मैले त्यसरी हामीले कहिल्यै समर्थन गरेका थिएनौँ। पछि हाम्रो विभिन्न अरू डेलिगेसनले पनि त्यसको विरोधमा वक्तव्य दिए, डेलिगेसन पनि गए, सरकारलाई विरोध पत्र पनि दिए र त्यहाँ कुनै त्यो त्यसबेला चाहिँ 7 दल प्लस माओवादीको बैठक हुने गर्थ्यो। त्यो बैठकमा हामीलाई बोलाइएको थियो होला होइन। किपाको अब पनि अमित शेरचन पनि त्यसबेला जनमोर्चाको हिसाबले हुनुहुन्थ्यो होइन। त यस्तो त्यो स्थितिमा पहिले त्यस्तो औपचारिक बैठकमा अब एउटा सरकारी कर्मचारीले उपस्थिति लेख्ने र सही गराउने गर्छन् होइन, पहिले सही गराउँछन् उपस्थितिमा। अब त्यसमा एजेन्डामा ती छलफल भयो। अब हामी पनि त्यसबेला म पनि यो एउटा के व्यवहारिक रूपले हेर्दा जस्तो भनौँ हाम्रो ओपन बोर्डर रहनु नै यो कट अफ इयर बढाउनको निम्ति एउटा बाध्यकारी स्थिति बन्यो। अहिले पनि यो ओपन बोर्डरलाई हामी कन्ट्रोल गर्दैनौँ भने यो स्थिति फेरि पनि बन्छ होइन, जुन अत्यन्त हानिकारक र बिल्कुल अनुचित हो होइन। अब चोर आउने सबै ढोका चाहिँ खुला राख्ने, अनि चोर आयो भनेर मलाई कसरी मद्दत गरेन भनेर हल्ला गर्ने होइन नि त, ढोका खट पनि बन्द गर्नुपर्ने हो। त्यही कारण त्यस्तो भएकोले 63 सालको परिवर्तन पछि मेरो विवेकले पनि के भन्थ्यो भने अब अहिले केही अब यो थियो र त्यसको निम्ति हामीले भनेका थियौँ कि यो काम गर्नुभन्दा अगाडि उच्च स्तरीय नागरिकता छानबिन न्यायिक आयोग बनाऊ र त्यसले व्यवस्थित ढङ्गले नेपाल भारतका कृत्य नागरिकताहरूको र यो जन्मसिद्ध नागरिकताको छानबिन गरेर तिनले कृत्यलाई हटाएपछि मात्रै वैधानिक वैध जन्मसिद्ध नागरिकका सन्तानलाई संविधान मुताबिक नागरिकता दिने काम गर्नुपर्छ भन्ने हाम्रो कुरा होइन। अब यो सर्वोच्चमा यो संसदमा विचाराधीन छ, त्यहाँ पनि यो कुरा उठेको, छानबिन आयोग बनाउनुपर्छ भन्ने पनि त्यहाँ कुरा उठ्यो। त्यो कुरा समितिमा राज्य व्यवस्था समितिमा कुरा त उठ्यो, त्यो पास त भइसकेको थिएन, तर त्यहाँ कुरा उठेको थियो र संसदमा त्यो जाँदाखेरि संसदमा कसैले कुरा उठाउँथ्यो र अझै पनि त्यो छानबिनको कुरा थियो। त्यो त सरकारले नै छानबिन राख्न सक्ने कुरा हो, त्यो कुनै ठुलो कुरा होइन होइन। त्यस बेलाको जुन ढङ्गले अनुचित ढङ्गले र असमान ढङ्गले जुन व्यवस्था गरियो नागरिकता सम्बन्धी, अब त्यो संविधान र कानुनमा राखिएको छ। अब त्यही असमान र अनुचित व्यवस्था जो संविधानमा र कानुनमा छ त्यस अनुरूप अरू दल जान बाध्य हुन्छ नि त। त्यसलाई नै नमान्ने अवस्थामा त बाध्य हुँदैन। जो भारतीय मुलुका हुन् अरू मुलुकाले हुन्, त्यो 46 साल चैत मसान्तको भित्र नेपालमा बसेर जन्मेर यहीँ बसोबास गर्ने बाहेक अरूलाई दिन त बाध्य छैन नि सरकार। नेपाली जनता तिनीलाई मान्न त जनता पनि बाध्य छैनन् नि त होइन। त्यो त गैर कानुनी, एक त त्यो लेख्नु नै अनुचित भयो, बेग्लै छ। त खुदै औपचारिक ढङ्गले लेखिसकेपछि त त्यही कानुन भयो, त्यही संविधान भयो, त्यसको विपरीत हो नि त। त संविधान र कानुन विपरीत भएको कुरालाई खोजीनीति गर्ने जिम्मेवारी सरकारको हो कि होइन? हो नि त। त्यो नगरेर जाँदा अहिले के हुन्छ भने अहिले 10,000 भारतीयहरू लिएका छन्, यहाँकाले हजारौँले लिएका छन् त्यस्ताहरूले। अब तिनीहरूका सन्तानले भटाभट चाहिँ वंशजको नागरिकता लिने हो भने एकैचोटि लाखौँको सङ्ख्यामा होइन विदेशीहरूले नेपालको वंशजको पाउँछन् होइन। यो कुरा अत्यन्त गम्भीर कुरा हो होइन। त्यही कारण यो कुरालाई छानबिन गरिनुपर्छ भन्ने माग संसदमा जिउँदो हुँदै संसदलाई छलेर नागरिकता जस्तो दूरगामी प्रभाव पार्ने विषयलाई अब आफ्नो सत्ता टिकाउने सङ्कुचित स्वार्थको टिकाउनेको लागि हो त यो। त्योभन्दा अर्को केही होइन, पछि भन्छु। त्यो र त्योभन्दा बाहेक अर्को हुँदै होइन होइन। त्यसको निम्ति अध्यादेशबाट जुन ल्याए यो एकदम गलत हो। हामीले त
तत्कालै यसलाई खारेज गर्नुपर्छ, यसलाई फिर्ता गर भनेर हामीले भनेका हौँ। धन्यवाद दिउँ सर्वोच्च अदालतलाई कि सर्वोच्च अदालतले यो चाहिँ अध्यादेश ल्याउने नीति संवैधानिकको स्पिड अनुसार मेल खाएन, त्यसलाई अहिले कार्यान्वयन नगराउनु, यसको मुद्दा टुङ्गो लागेपछि मात्रै अगाडि बढ्ने भनेर निर्णय गरौँ। यसको लागि सर्वोच्च अदालतलाई, न्यायाधीश महोदयहरूलाई म नेकपा मालेको बार्गेनिङ यसै गरेको थियो नि त मन्त्रीमण्डलले। म उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले देशको पुकार सुन्नुभयो। उहाँहरूले यसमा अझै हाम्रो आन्दोलन भनेको न्यायिक आयोग बनाउनै पर्छ। न्यायिक आयोग बनाएर नागरिकताको छानबिन नगरिकन होइन, यो कृत्य नागरिकता विशेष गरी जन्मसिद्ध नागरिकताको जुन मापदण्ड विपरीतका जुन नागरिक छन् त्यसलाई बर्खास्त नगरिकन जन्मसिद्धका सन्तानलाई संविधान बमोजिम दिनुहुन्न। यस अर्थमा कि कृत्यहरूका सन्तान पर्छन् होइन। हामी अब जे भन्यो अनुचित र असमान ढङ्गले त्यो संवैधानिक र कानुनी व्यवस्था बनिहाल्यो ठुला दलका कारणले होइन। अब त्यसलाई त्यो भने हामी अन्तर्राष्ट्रिय रूपमा पनि भोलि अन्तर्राष्ट्रिय अदालतमै जानु पर्यो भने पनि हामी 46 साल चैत मसान्त पछि जन्मने र भारतमा बस्नेलाई नागरिकता दिनुपर्ने कुरामा हामी जिम्मेदार हुँदैनौँ नि त होइन। त्यस कारण यो कुरा लिनुपर्नेमा यो अत्यन्त घातक राष्ट्रघाती काम केपीले गरे। त्यो किन भन्दा यो मधेसमा अब केही अब मधेसी नेपालीहरू पनि नेपाली नै हुन् होइन। अब कतिपय मधेसी नेपालीहरू अब यो पछि भनौँ न अब तराईको आबाद हुँदै गइसकेपछि त आबादी गर्ने क्रममा अब कयौँ भारतबाट मजदुर किसानदेखि लिएर धेरै अब शिक्षकहरू अब त्यहाँका हेल्थ वर्करहरू कम्पाउन्डरहरू धेरै आए, यतै बसे। अब कयौँ बसे, यतै बसे, उनीहरूले यहीँ काम गरे, यहीँ श्रम गरे। अब उनीहरूको जन्मभूमि भारत भए पनि कर्मभूमि यहाँ बनाइसकेकाहरूलाई एउटा अवधि पार गरेपछि उनीहरू नेपालका नागरिक भए। ल पछाडि ल 2030 सालभित्र जन्मेर यहीँ बस्नलाई हाम्रो भनाइअनुसार हुन्थ्यो भने उनीहरू पनि त भारतबाट आएका भए पनि 30 सालमा आएर यतै बसे, यतै घरसम्म गरे, उनीहरूको उता छैन भनेपछि उनीहरूलाई नागरिकता जन्मसिद्ध दिएर जाउँ भन्ने एउटा उचितै हुन सक्थ्यो होइन। त्यो पारस्परिक पनि हुनुपर्थ्यो। भारतले पनि हाम्रा नागरिकलाई त्यसो गर्नु पर्थ्यो र पारस्परिकताको आधारमा त्यति बढाउनु ठिकै हुन्थ्यो। अहिले यहाँ बढी बढाइयो होइन र पारस्परिकता भएन, यो अनुचित भयो, यसको विरोध छ। तर पनि त्यो जुन अनुचित ढङ्गले र अपारस्परिक ढङ्गले बनेको संविधान र कानुन भन्दा पनि बाहिर गएर गर्न पाइन्छ होइन, त्यो दिनु पाइँदैन नि त। त्यस कारण यसले जुन धेरै लाखौँको सङ्ख्यामा इन्डियनहरूले जुन नागरिकता लिने बाटो खोलेको छ, यो अत्यन्त घातक छ। यसले देशको राजनीतिलाई बदल्छ, देशको भनौँ न स्वतन्त्रता सार्वभौमिक सत्ताको संरक्षणमा चुनौती दिन्छ। यसले फिजी जस्तो बन्ने मतदानको आधारमा अब तराईमा एउटा यो भन्ने अनि अर्को निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा बन्नुपर्छ भनेर अब हाम्रो हिमाली क्षेत्रमा पातलो जनसङ्ख्या छ, पहाडी क्षेत्रमा पातलो जनसङ्ख्या छ, अनि यहाँसम्म कि अब भनौँ न हाम्रो चुरेमा पनि पातलै छ, तराईमा घना जनसङ्ख्या छ। अनि त्यसको आधारमा मात्रै त्यहाँ बनाउने हो भने त हाम्रो हिमाल रुङ्ने जनताको प्रतिनिधित्व नराख्ने, हाम्रो पहाड रुङ्नेको प्रतिनिधित्व नराख्ने, आखिर जनताले देश बन्ने यसमा कुनै विवाद छैन। तर भूगोल बगेर पनि त देश हुँदैन नि त होइन। अनि ती ठाउँमा हाम्रा जे जति खनिजहरू छन्, जे जति सम्पदाहरू छन्, स्रोतहरू छन् होइन, त्यो स्रोतको रखवाला अब 1 स्क्वायर किलोमिटरमा 100 घर बसे पनि त उनीहरू हुन् नि त, उनीहरूको प्रतिनिधित्व त हुनुपर्छ नि त होइन। त यस्तो किसिमको कुरा भएकोले यो अत्यन्त घातक काम गर्नु के थियो। यो किन भनेको नि यो त केही तराईमा बस्ने यस्ता पछि आउनेहरू कतिपय नेताहरू अहिले तराई बेस पार्टीका केही नेता बाहेक अधिकांश नेताहरू, अब केही नेता त पुराना मधेसी भनौँ न यो रैथाने मधेसीहरू पनि केही छन् नेता भएका होइन। तर तिनीहरू डिसाइडिङ ठाउँमा छैनन्। महन्त ठाकुर भन्नुहोस्, यही राजेन्द्र महतो भन्नुहोस्, अब यिनै हृदयजीहरू भन्नुहोस्, यिनीहरू धेरै पछि आएको अहिले पनि उतापट्टि नै रसो बासो उतै घरद्वार भएका, यता कमाएर उता लगेर राख्ने मान्छेहरू नै हुन् यिनीहरू होइन। त यस्ता मान्छेहरू अहिले यहाँका पोलिटिक्समा पनि जुन हाबी भइरहेका छन्, यो हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डताको रक्षाको निम्ति उचित कुरा होइन होइन। तर यस्ता दलहरू बनेका छन् र उनीहरूमा जतिसक्दो ज्यादा उनीहरू नेपालको खास गरी तराईमा पनि भनौँ धेरै नयाँ भारतीयहरूलाई ल्याएर तराईमा बसोबास गराउने हो भने तराईका रैथाने मधेसीहरूको भाग खोसिन्छ नि, अधिकार खोसिन्छ नि त। त्यसपछि अरू नेपालीहरूको भाग खोसिने हो। सबभन्दा पहिलो खोसिने त रैथाने मधेसीहरूकै खोसिन्छ, यहाँका पुराना बासिन्दाहरूकै भाग खोसिन्छ होइन। अब त्यसरी पछि आउने त्यसलाई मैले यो
त्यो शब्द प्रयोग नगरे पनि हुन्छ होइन, तर मैले सजिलै बुझ्ने हुनाले त्यो महिनाको आखिर परेकोले चैते भनेको होइन। पछि आउनेहरू होइन, पछि आउनेहरू चाहिँ यहाँ आएपछि व्यवसायमा पनि अगाडि हुन्छन्, अब नोकरीमा पनि अगाडि हुन्छन्, उनीहरू चाहिँ खेतीपातीमा पनि अगाडि हुन्छन्, राजनीतिमा पनि उनीहरू अगाडि छन् हेर्नु। र हाम्रा रैथाने मान्छेहरू चाहिँ अहिले अलिअलि जग्गा जमिन छँदैछ भने ढुक्क परेर बसेका छन्, उनीहरूको कुनै कुरामा पनि अघि बढाएको छैन। राजनीतिमा पनि पछि आउनेहरू हाबी छन्, अरू सबै क्षेत्रमा उनीहरू आउने नै हाबी छन्। उताबाट आउनेहरूकै छोराछोरीहरू देश विदेशहरू गएका छन् होइन, उनीहरू नै हाबी छन् होइन। यहाँबाट सरकारबाट विभिन्न किसिमका जुन सुविधाहरू हुन्छन् ती सुविधा बढी उपभोग गर्ने उनीहरू नै छन्। तर हाम्रा रैथाने मधेसीहरू चाहिँ ठगिएका छन्। त्यो चाहिँ नेपाली अरू यहाँका पुराना रैथाने चाहे पाहाडमा बस्नेहरू खस आर्य अरू खास खस आर्य मङ्गोल किराँत मूलका हामी जो नेपालीहरू छौँ उनीहरू त ठगिने उनीहरू पनि ठगिएका छन्। तर सबभन्दा पहिले ठगिने त मधेसी मुलका भनौँ न ती रैथानेहरू पुराना बासिन्दाहरू भयो नि त। हो यस्तो किसिमको भारतीयहरूको आगमनलाई स्वागत गर्ने र जति आए उनीहरूलाई चाहिँ नागरिकता दिने जुन केपी ओलीले बाटो खोले यो निन्दनीय छ होइन, राष्ट्रघाती छ। यो नेपाललाई अब यो फिजी जस्तो बनाउने कुरा छ। यसलाई पछि अब सिक्किम पनि जन्मसङ्ग्रह भारतमा मिलेको त्यस्तै हुने खतरा छ। त्यही कारण यो अत्यन्त घातक कुरा गरेर यो मधेसी दलहरूले यी कुराहरू उठाउँछन् केही किनभने उनीहरू रैथाने मधेसीहरू त्यहाँका नेता छैनन्। मैले अघि भने राजेन्द्र महतो आफै अङ्गीकृत नागरिक हुन्, उनको मुद्दा छ होइन। अब महन्त ठाकुरजीको पनि त्यही स्थिति हो। त्यस्तै अरू नेताहरू त्यहाँ जो हाबी भएका छन् ती हाबी भएकाहरू अधिकांशहरू पछि आएर नागरिकता लिनेहरू छन् होइन, मिलाएर नागरिकता लिनेहरू छन्। अब कोही अहिले पनि उतै भारतसँगै बिहे गरेर उतै माओली ससुराली हुनेहरू छन् अधिकांशहरू। त्यहाँ उनीहरूको नेपालको समस्या, नेपालको भावना, नेपालको एकता, अखण्डता, स्वतन्त्रता, यसको समृद्धि विकासपट्टि भन्दा पनि यहाँ कमाइ गर्ने, अझै पनि कमाइ गरेको कुरो इन्डियामा लगेर थुपार्ने, इन्डियाको ब्याङ्कमा राख्ने, आफ्ना भैयादहरूकोमा लगेर थुपार्ने प्रवृत्ति छ अधिकांश नेतैहरूमा। र त्यस्ता नेताहरूले यो नेपालीपनको रक्षा गर्ने काम गर्दैनन्। उनीहरूको पक्षमा लेख्नेहरू जस्तो सिकेलाल जस्ता मान्छे विद्वान हुन्, अब उनको कतिपय कुरा विशेषज्ञता पनि छ, तर उनको भनौँ न उनले उनकै शब्द भने उनको नेपालीयपन छैन क्या। उनी जति धेरैभन्दा धेरै ज्यादाभन्दा ज्यादा भारतीय आएकोलाई वेलकम गर्ने खालका मान्छेहरू छन् होइन। ठिक छ, यो जुन 46 साल चैत मसान्तको जबरजस्ती असमान र अनुचित ढङ्गले मापदण्ड भयो त्यो पनि त पालन भएन नि त। त्यो त पालन गराउनु पर्यो नि सिकेलाल जस्ता विद्वानहरूले पनि, पऱ्यो कि परेन? त्योभन्दा पछि आउनेहरूले चाहिँ नागरिकता लिने र उनीहरू नै राजनीति, उनीहरू नै व्यवसायमा अगाडि बढेर यहाँका रैथाने मधेसी अब भैँसी हेरेर बस्नुपर्ने, उनीहरू चाहिँ खेती किसानी गरेर बस्नुपर्ने, अथवा उनीहरूले भारतका जिल्लाहरूमा गएर काम गर्नुपर्ने अथवा गल्फ कन्ट्री जानुपर्ने होइन। सुविधा जति जम्मै ती पछि आउनेले खाने। यो सिके लाल जस्तो बुद्धिजीवी विद्वानले पनि उनले ठिक छ उनको पनि रसोबासो इन्डिया हो, उनका पनि नातादार भैयादहरू उतापट्टि होला, त्यो बेग्लै कुरा हो। अब उनका नातेदारप्रति, उनका ससुरालीहरू, माउलीहरू, उनका अरू इष्टमित्रप्रति वैरभाव राख्नुहोस् भनेर म भन्दिनँ। तर त हामी दुई अलग राज्य हो नि, नेपाल र भारत दुई अलग राज्य हौँ। हाम्रो आफ्नो सिमाना छ, हाम्रो अर्थ शासन छ, हाम्रो अर्थतन्त्र छ, हाम्रो आफ्नो पन छ, हाम्रो आफ्नो संस्कृति छ होइन। जस्तो मधेसी संस्कृति, पहाडी संस्कृति मिलेर हाम्रो अनुपम संस्कृति छ होइन। हामी यहाँ वैदिक आर्य मूलका मधेसीहरू भए, खस आर्य मूलका खसहरू भए, अब मङ्गोल किराँतका आफ्ना आफ्ना वेदहरू छन्, आफ्ना संस्कार संस्कृति छन्। अब यी सँगै बस्दाखेरि उसको उसले सिक्छ, उसको उसले सिक्छ, यसले गर्दा हाम्रोमा त इन्डियाको जस्तो बेग्लै चिम्टिया किसिमको साँगुरो संस्कार र संस्कृति छैन नि त। राजेन्द्र महतोले बहुल राज्यको घोषणा गरेका छन्, यो त्यसमा पछि आउँला, यो वाहियात कुरा हो। त्यो कारण अब जब सिके लालजी जस्ता विद्वानहरूको पनि अब भनौँ न मावली ससुराली उतैपट्टि होला, आफ्ना मित्र उतापट्टि होलान्, मैले त्यसमा कुनै रिस गरेको आग्रह पालेको होइन। तर उनको उनी यतै जन्मेका होलान् होइन।
उनको जन्मभूमि त यो पनि होला, कर्मभूमि पनि त यो हो नि। यो कर्मभूमिलाई ठिक छ, यो राज्य हो, यो चाहिँ पटना र भागलपुर जस्तो इन्डियाका 2टा जिल्ला जस्तो त होइन यो, होइन। यो नेपाल एउटा स्वतन्त्र सार्वभौम मुलुक, यो अहिले मात्रै होइन, वेद पुराणको कालदेखि नै हामी कहिले पनि भारतीयको अङ्ग बनेका छैनौँ। जनकको राज्य हुँदा पनि हिमालदेखि गङ्गासम्म थियो, होइन। अरू कयौँ भनौँ न हाम्रो यो उसको सेनहरूको राज्य हुँदा पनि नेपालको पहाड र मधेसलाई जोड्ने सेनका राज्यहरू थिए, चाहे मुकुन्द पाल्पाको मुकुन्द सेन भन्नुहोस्, चौधन्डीका मुकुन्द भन्नुहोस्, विजयपुरका मुकुन्द सेनहरू भन्नुहोस्, पहाड मधेस सहितको उनको राज्य हुन्थ्यो, होइन। त्यस्तो किसिमको थियो। त्यही कारण उनीहरूमा जो आएर यहाँ कर्मभूमि जसले बनाएको छ उसले यो कर्मभूमिको स्वतन्त्रता, सार्वभौमिक सत्ता, यसको एकता, अखण्डता, यसको विकास, समृद्धिलाई हेर्नु पर्यो। यसको माने अरूहरूको चाहिँ अरूलाई सरापौँ, अरूलाई नोक्सान गरौँ भन्ने त होइन नि, होइन। हामीले यसो गर्दा भारतको नोक्सान गरौँ, भारतलाई चाहिँ भारत अविकसित रहोस् भन्ने त होइन। ठिक छ, भारतले पनि विकास गरोस्, उसले आफ्नो साधन स्रोतको सदुपयोग गरोस्, हामीले आफ्नो साधन स्रोतको सदुपयोग गरौँ। यदि साधन स्रोतमा पनि त्यसलाई मिलेर उपभोग गर्ने हो भने हाम्रो भाग हामीले पाऊँ, अरू उनीहरूलाई दिने भाग उनीहरूले लिउन्, यसमा त हाम्रो विरोध होइन नि। तर उतैपट्टि माओली ससुराली छ भन्दैमा कर्मभूमि नेपालको अधिकार, यसको स्वतन्त्रता, सार्वभौमिकता, यसको विकास, यसको आफ्नोपनलाई खुकुलो गर्न मिल्दैन। यदि उनी जोसुकै विद्वान, हाम्रो सिके लालको मैले नाम लिएँ एउटा प्रतिनिधि पात्रको रूपमा, उहाँ जस्तो मान्छेले यो यहाँ आएर बस्नुभएको छ, उहाँको कर्मभूमि हो, उहाँलाई सिके लाल कुनै बिहारीले बनाएको होइन, नेपालीले बनाएको उहाँलाई, होइन। उहाँको त्यो विद्वताको निम्ति उहाँको हजारौँ पाठकहरू छन्, होइन। उहाँका हजारौँ वचनका श्रोताहरू छन्, ती नेपालमा छन् नि त, होइन। उहाँलाई, उहाँको विचारलाई म पनि पढ्छु, बडो महत्त्व दिएर पढ्छु। उनी एउटा क्षेत्रको एउटा भावनाको एउटा सेन्टिमेन्टको नेतृत्व गर्छन्। कयौँ कुराहरू उनमा जति नेपालीयपन हुनुपर्ने म देख्दिनँ, होइन। उनी एउटा प्रतिनिधि पात्रको उनी भन्नु न, उनी राजनीतिक होइनन्, उनी लेखक हुन्, उनी बुद्धिजीवी हुन्, होइन। अब उनी समाज विज्ञानी हुन्। अब उनको कुरा, उनको अध्ययन धेरै गहिरो पनि छ, म त्यसलाई सम्मान पनि गर्छु। तर मेरो एउटा कुरा के भने, त्यस्ता मान्छेहरूमा त नेपालीयपन कमजोर छ, होइन। नेपालीयपन बलियो हुनुको माने भारतको विरोध गर्नुपर्छ, भारतलाई नोक्सान गर्नुपर्छ, होइन। भारतमा चाहिँ आतङ्कवादी गतिविधि बढोस् भनेर पुकारा गर्नुपर्छ भनेको त होइन नि सिपी मैनालीले। ठिक छ, उनीहरूले आफ्नो भागको गरून्, हामीले आफ्नो काम गरौँ, होइन। हाम्रो मुलुकको कर्मभूमिको, उहाँको पनि जन्मभूमि पनि हो, कर्मभूमि पनि हो सिकेलालजीको, हाम्रो 2टै जन्मभूमि कर्मभूमि हो। अब माओली भूमि र ससुराली भूमिको त यहाँ गुणगान गर्नु परेन नि त। हाम्रा जो नातेदारहरू छन्, ठिक छ, नातेदारसँग राम्रै सम्बन्ध राखौँ, त्यसमा तलमाथिको के कुरा र। तर 2 राज्यको रूपमा हामी स्वतन्त्र, सार्वभौम, अखण्ड मुलुक भएको, हामीले आफ्नै चौहद्दी सिमाना छ, त्यसभित्र नै हामीले विकास गर्ने हो, निर्माण गर्ने हो, त्यसमै नै हामीले आफ्नो राजनीतिक व्यवस्था ल्याउने हो, त्यसमै नै हामीले भनौँ न देशको विकास गर्ने हो, होइन। यसका यहाँ भएकै साधन स्रोतलाई हामी सबै तराई, चुरे, महाभारत, हिमाली क्षेत्रमा बस्ने सबै नेपालीहरूले त्यसमा समान भागीदारी गर्दै त्यसको विकास गर्ने हो। अब विगत कालमा विभिन्न कारणले विभेदहरू रहे, म अहिले त्यसको व्याख्या गर्न चाहन्न। ती विभेदको पछाडि पनि धेरै ऐतिहासिक कारणहरू छन्, जुन कारणहरूलाई हटाउनको निम्ति 2 पक्षले उत्तिकै कोसिस गर्नुपर्छ। मधेसी समुदायका नेपालीले पनि ती विगतको निम्ति, विभेदका निम्ति जुन कतिपय कारणहरू, उहाँहरूको विगतमा पनि त्यसको निम्ति जिम्मेदार छन्। त्यही कारण इतिहासदेखि नै रहेका कतिपय कारणले गर्दा विभेद रहेको हो, असमानता पनि रहेको। तर अहिलेको नयाँ पिँढीले त त्यसो भन्दैन नि त। अब खालि केही सङ्कीर्णताहरूले मधेसी र पहाडको विभेद जगाएर जाने र सानोतिनो कुरालाई नि इतिहाससँग जोडेरै जाने, सानोतिनो कुरालाई पनि एउटा झगडाको विषय बनाएरै जाने केही सङ्कीर्णहरूको प्रवृत्तिले गर्दा अहिले अलिकति मान्छेमा अवाञ्छित ढङ्गले भनौँ समुदायहरूको बिचमा केही अलिकति खल्लोपन तितोपन आएको छ, यो बेग्लै कुरा हो। तर पनि हाम्रो वस्तुगत जीवनले जो हामी मधेसीहरू, खसहरू, अरू किराँत मुलका मानिसहरू, होइन, सँग जुन एउटा सामिप्य र जुन बसउठ छन्, व्यवहार छ, यसलाई त हाम्रा ती कुराले त रोक्न सक्दैन। हेर्नुहोस्, त्यस कारण यसमा जिम्मेदारी छ सिके लाल जस्ता बुद्धिजीवीहरू,
जसले नेपालकै भूमिमा जन्मेर हुर्किएर यहीँकै विभिन्न जातिका दाजुभाइसँग दिदीबहिनीहरूसँग बसेर जो ज्ञान गुण पाए, यहीँ पाठक बनाए, यहीँ इज्जत कमाए र यहीँ लेखे, यहीँ पाठक पाए, यस्ता मान्छेहरूले पनि आफ्नो नेपालीयपन कसरी बढाउने हो हैन, नेपालीयपनलाई कसरी सुदृढ गर्ने हो, त्यसो भन्नाले भारत विरोधी पनि बढाउँ भनेर मैले भनेको होइन, मैले पनि फेरि पनि भन्न चाहन्छु होइन। हो, हाम्रोपनलाई कसरी बढाउने हो, जहाँ आयो कि उतैपट्टिको दृष्टिकोणले सोच्नु भएन नि होइन। त्यही कारण अहिले सबभन्दा बढी 3-3वटा खुला सिमाना भएको हुनाले गर्दा अब त्यतैबाट बढी मान्छेहरू आउने सम्भावना छ। त्यस कारण यो बोर्डर रेगुलेट हुनैपर्छ होइन। बरु केपी ओलीले 74 सालमा शासन सरकार लिएर अहिलेसम्म आउँदा कमसेकम यो बोर्डर रेगुलेट गर्ने, नेपाल भारत जाँदाखेरि कमसेकम भारत सरकार हामीले चाहिँ एउटा प्रस्ताव अगाडि सारेर सिमानाका निश्चित ठाउँबाट होइन, हाम्रो 20-22वटा जिल्ला भारतसँग जोडिएका छन्, त्यस कारण निश्चित ठाउँबाट मान्छेको आइजाइको होइन, अब पारवनको निश्चित नाका बनाएर जाउँ, अरू नाकालाई चाहिँ अवैधानिक नाकाहरू, अनौपचारिक नाकालाई बन्द गर्दै जाउँ होइन। त्यसरी जाँदा ती वैधानिक ठाउँहरूमा जहाँ इमिग्रेसन सेन्टर होइन बन्छन्, इमिग्रेसन सेन्टरहरूमा त्यहाँ चाहिँ उताबाट आउनेले पनि निश्चित प्रमाणको आधारमा नाम दर्ता गरेर आओस्, यताबाट जानेले पनि निश्चित पोइन्टमा ती ठाउँहरूमा आफ्नो निश्चित आधारमा दर्ता गरेर जाओस्, ताकि ऊ गएर म उहिलेदेखि नेपाल भारतमै थिएँ भनेर उहाँ नागरिकता दाबी गर्न नसकोस्। अब यहाँ आउने भारतीयले पनि यहाँ 5 वर्षपछि म 25 वर्ष अगाडिदेखि म मेरा सन्तान थिएँ भनेर नागरिकता दाबी गर्न नपाओस्। यो नेपालको नागरिकता समस्या अनइन्डिङ किन भएको भन्दा खुला सिमानाको कारण। जबसम्म यो खुला सिमानालाई रेगुलेट गरिन्न होइन, यसमा यसमा दर्ता प्रमाणको आधारमा मात्रै आइजाइ गर्नुपर्छ। यसको लागि कतिवटा नाका चाहिए होइन। अब हाम्रो 20-22वटा जिल्ला छन्, 20, 22, 25, 26वटा कतिवटा नाका बनाउने, ती सबै ठाउँमा चाहिँ इमिग्रेसन सेन्टर बनाउने, भारतले पनि नेपालले पनि बनाउन् र सबैलाई त्यो निश्चित प्रमाण दुइटै तर्फबाट सहमति भएका प्रमाण, नागरिकता प्रमाणपत्र लिएर अरू के चाहिन्छ हो ती प्रमाण राखेर दर्ता गरेर जाने, अनलाइनमा राख्ने र कोही इन्डियन अब 2046 साल चैत मसान्त भित्र आएको त्यो प्रमाण भएको त बुझिन्थ्यो होइन। अब 2070 साल वैशाख 1 गते आएको कोही भारतीय छ भने त उसको त अनलाइनमा रेकर्ड हुन्थ्यो। अब त्यो पछिसम्म रहन्थ्यो। म चाहिँ उहिलेदेखि मेरा बाबु आएका थिए भनेर उसले भन्न सक्दैन, पछि रेकर्डै हुन्थ्यो। त्यस्तो भयो भने मात्रै तराईको मधेसी यो नागरिकताको समस्या हल हुन्छ। हुन त अरू केही गरिबीको कारणले केही गरिबहरू, केही पहुँच नभएका मान्छेहरूले पहिलेदेखि नै बसोबास गर्नेले पनि तराईमा गरिब गुरुवाहरूले पाएका छैनन्, त्यो बेग्लै कुरा हो होइन। तर त्योभन्दा पनि बेसी नयाँ आएर जुन हरेक वर्ष चाहिँ मान्छे आएका आइछन्। जस्तो भनौँ न, पाहाडमा हामीहरू कुवामा पानी खान्थ्यौँ, त्यो तपाईँलाई थाहा छ होइन। कुवामा जस्तो हामीले पानी भनेर गाग्रो लिएर गयो, बाल्टी लिएर गयो भने बटुको लिएर गयो, तर जति बटुको लिएर भयो भने त पानी त भइरहेकै हुन्छ नि। अब यो नेपालको चाहिँ नागरिकता त्यस्तै हो, जति मान्छेलाई नागरिकता दियो उति थपिन्छन्, त्यो नागरिकता नपाउने मान्छेको सङ्ख्या त उति हुन्छ हेर्नुहोस्। अहिले पनि त्यही स्थिति छ नि त। त्यस कारण बोर्डरलाई हामीले कन्ट्रोल गर्नुपर्छ होइन। कारण यो जुन केपी ओलीले जुन गर्नुभयो एकदम गलत गर्नुभयो। र तराईमा जुन केही पार्टीहरू, तराई बेस पार्टी छन्, अधिकांश यिनीहरू नेताहरू भन्छु म, त्यहाँ बस्ने सबै कार्यकर्तालाई पनि म भन्दिनँ, जनतालाई त म भन्दिनँ। जनता त अहिले मधेसी रैथाने मधेसीहरू अहिले जागृत भएका छन्। पछि आउनेहरूले हाम्रो भाग खोसे, अब यिनीहरू छात्रवृत्तिमा पनि यिनीहरू जान्छन्, विदेशमा पनि यिनीहरू नै जान्छन्, राजनीतिमा पनि यिनीहरू अगाडि छन्, यहाँको सबै काममा पनि वर व्यवसायमा पनि यिनीहरू छन्। जे सरकारले दिन्छ छुट ती सबै यिनीहरूले लिन्छन्। अब उनीहरूले नै आफ्ना मान्छेहरूलाई यहाँका शिक्षा स्वास्थ्यका सुविधाहरू पनि उनीहरूलाई नै उपभोग गराउँछन्। यस्तो स्थिति छ भनेर अहिले रैथाने मधेसीहरूले बिस्तारै बुझ्दैछन्। धन्यवाद दिन चाहन्छु, वास्तवमा त्यो गरौँ। किनभने हामी दुई राज्य भएकोले यस्तो त्यहाँका दलका मान्छेहरू चाहिँ नेताहरू यस्ता भएकोले उनीहरूका नेताहरूले चाहिँ हामी पनि नेपालका एउटा कम्युनिटी हौँ र यहाँ यस्ता कम्युनिटी भन्ने समुदायहरू धेरै छौँ र सबै मिलेर नेपाली राष्ट्र बनेको हो। र जसरी हामीले अधिकार खोज्छौँ त्यसरी अरू कम्युनिटी पनि खोज्छन्। हामी सबै बराबर हुनुपर्छ र यसमा अनुचित ढङ्गले देशको कानुन संविधानलाई नाघेर कोही पनि मान्छेले यहाँ नागरिकता क्लेम नगरोस्, त्यसो नागरिकता क्लेम हुने स्थिति नबनोस् भनेर ती मधेसी मुलुकका नेताहरूले सोच्नु पर्यो नि त। यसकै रिलेसनमा बहुल त्यस्तो भएकोले त्यस्तो दलमा महन्त ठाकुरहरूले
यो राजेन्द्र महतोहरूले अब उनीहरूको त यो जति भारतीय आए पनि यहाँ नागरिकता पाउनुपर्छ भन्ने उनीहरूको छ, कृति आए पनि मान्नुपर्छ भन्ने छ, अङ्गीकृत नागरिकतामा ले जुनसुकै पदमा पनि जानु पाउनुपर्छ भन्ने यिनीहरूको माग चाहिँ रहेको छ। यो त गलत कुरा हो होइन। त्यो उनीहरू चाहिँ कोही यहीँ जन्मेका भए पनि उनीहरूको हिजोको पुर्खौली घर उतै भएकाले भारतीय मन उनीहरूको बिग्रेको छैन र भारतीय शासकहरूले उनीहरूलाई त्यसो गर्नको निम्ति सिकाइरहेका पनि छन्। त्यही कारण त्यस्ताहरू अधिकांशहरू चाहिँ दिल्लीका नेताहरूका नीतिलाई सल्लाहलाई अनुसरण गरेर काम गर्छन्। हो, त्यस्ता मान्छेहरूले अनुचित ढङ्गले नेपालको संविधानलाई संशोधन गर्न खोजिरहेका छन् होइन। यहाँ वैधानिक ढङ्गले बसिआएका मधेसीहरूको हितको निम्ति होइन, पछि आएका भारतीयहरूलाई नागरिकता दिने, उनीहरूलाई सुविधा दिने र उनीहरूको अधिकारलाई मान्यता दिलाउने, हिजो बिहे गरेर घर पसेकी बुहारीलाई भोलि नै सांसद बनाउने, मन्त्री बनाउने स्वार्थ बोक्नेहरूले तराईमा हावी छन् नेतृत्वमा र ती पार्टीको सहयोग लिएर टिक्नुपर्ने हुनाले केपी ओलीले उनीहरूलाई रिजाउनु पर्यो। त्यो रिजाउनको लागि उनीहरूको नागरिकता सम्बन्धी यो अनुचित मागलाई संसदले त मानेको थिएन, पास गरेको छैन, अनि उनले क्याबिनेटको निर्णय गरेर अध्यादेश मार्फत ल्याएको नै। यसको रहस्य यही हो। त्यसो गरेपछि अब महन्त ठाकुरका जस्तो भनौँ न, पहिले पनि 10 जना ल्याए, अहिले पनि एउटा राजकिशोरलाई अहिले पनि थपेका छन्। किन भन्दा पुगेन उनीहरूलाई होइन। अब उनीहरूको त के छ भने अब अरू प्रदेशमा एकजना केन्द्रीय मन्त्रीमण्डलमा एकजना, एक दुई ठाउँमा 2-3 जना भए पनि 14 जना 2 नम्बरबाट आएका छन् होइन। र भनेपछि यस्तो ढङ्गको जुन एउटा स्थिति छ, यो आफ्नो सत्ताको निम्ति उनले हिजो 72 सालपछि जुन एउटा देशभक्त, एउटा राष्ट्रवादी छवि बनाएका थिए, व्यक्तित्व चरित्र बनाएका थिए, त्यसलाई उनले धुलिसात गरे र यिनी देशविरोधी होइन, यो चाहिँ विदेशीहरूको विस्तारवादको पक्षधर होइन, विदेशीहरूको औपनिवेशिक नीतिको पक्षधर उनले त्यसमा झारे नि त। केपी ओलीले यो ऱ्यापिडली यो 3 नम्बरको प्रधान 3 नम्बरको 76-3 को प्रधानमन्त्री बनेपछि र त्यसमा पनि खास गरिकन 7-8 गएर जुन उहाँले अहिले यो चुनाव विघटन र चुनावको बाटो लिनुभएको छ, त्यसपछि उनीहरूलाई नलिकन भएको छैन। अहिले मैले तपाईँलाई के कुरा बताउँ भने तपाईँको कुरामा म पछि आउँछु। अब सर्वोच्चमा उहाँको ती गतिविधिको विषयमा मुद्दा परेको छ होइन। अब अध्यादेशमा मुद्दा पर्यो, राम्रै भएरको सर्वोच्च अदालतले यसलाई चाहिँ लागू हुन दिएन, यसलाई चाहिँ अहिले यसलाई कार्यान्वयन स्थगन गरिदियो, राम्रो गरेको छ होइन। अब अरू पनि अध्यादेशहरू प्रश्नमा आए होइन। अब हुन त वास्तवमा सर्वोच्चले मेरो इन्डिपेन्डेन्ट रायको आधारमा भन्ने हो भने सर्वोच्चले 2077 सालको फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामलाई अवैधानिक ठहराएर ठिकै गरेको थियो। त्यो कुनै राजनीतिक निर्णय होइन, किनभने पार्टी दलको नाम दोहोऱ्याएर राख्न पाइँदैन र दोहोऱ्याएर नाम राखेको एउटै नामका 2टा दल रहन सक्दैनन् होइन, निर्वाचन आयोगमा दर्ता हुन सक्दैन। अब यो ठुला दलले चाहिँ अब ऋषि कटेलले जुन नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी खोल्नुभएको थियो पहिले नै, यिनीहरूको भन्दा पहिले नै, त्यसलाई त्यो नाम निर्वाचन आयोगमा दर्ता हुँदाहुँदै पनि अब 75 सालको जेठ 3 गते प्रचण्ड माओवादी केन्द्र र एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टीको नाम राखे। अनि पछि नाम जुदो भनेर फेरि नेपाल कम्युनिस्ट पार्टी लामो नाम छोटकरीमा नेकपा लेखिदिए। अब ऋषि कटेलको पनि पुरानो नाम नेपाल कम्युनिस्ट पार्टी, छोटो लेख्नु पर्यो भने नेकपा लेख्नुहुन्छ उहाँहरूले पनि। भनेपछि त नेकपाकै नाम दोहोऱ्याएर त्यो त गैर कानुनी भयो दलीय कानुन अनुसार। अब त्यसलाई खारेज हिजै गर्नुपर्थ्यो, तर नेकपा त्यो सरकारमा भएको र त्यो बलियो भएकोले त्यस बेला उनीहरूले निर्णय गर्न दिएनन् उनीहरूको दबावले। पछि यिनीहरूमा फुटाराम भइसकेपछि, यिनीहरू कमजोर भएपछि सर्वोच्चले निर्णय गरिदियो र उचित निर्णय गर्यो, एकदम 16 आना उचित हो, न्याय दिएकै हो। र त्यो भनौँ नेकपाको दर्ता नै खारेज गर्नु पर्यो अनि त्यो त खारेजै भयो। दर्ता खारेज भएपछि त्यो देशमा जस्तो भनौँ टाटनामा 2टा खसी बाँधेको थियो, अब डोरी काटेपछि खसी त मुक्त भयो नि त। अब उनीहरू स्वतन्त्र खसी भयो, एमाले र माओवादी केन्द्र 2टा स्वतन्त्र भए। उनीहरू सर्वोच्चले निर्णय पनि दिएको थियो 15 दिनभित्र फेरि तपाईँहरू एकीकरण गर्ने हो भने कानुन पुर्याएर नाम नदोहोऱ्याइकन लिएर आउनु होला भनेर दिएको थियो नि त। उनीहरूले गएन नि त त्यो। अनि सर्वोच्चलाई दोष दिने, सर्वोच्चले सोरे कुनै राजनीतिक निर्णय होइन, बरु यसचोटि राजनीतिक निर्णय गर्यो
एकचोटि चाहिँ जस्तो भनौँ मलाई के लाग्यो भने अब केपी ओलीले 23 पछाडि गएर फागुनको उहाँहरूले चाहिँ अब केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरित गरेर उहाँले पार्टी चलाउन सुरु गर्नुभयो र त्यसो गर्दा आफ्नो पार्टीभित्रका विरोधीलाई दमन गर्ने काम त छँदैछ होइन अब त्यो गर्नुभयो र अब अहिले आएर त्यसपछि स्वाभाविक रूपमा अब केन्द्रीय कमिटीको काम त त्यो निर्वाचन के अरे महाधिवेशन आयोजक कमिटीले नै गर्ने हो पार्टीको विधानमा हाम्रो विधान पनि त्यही हो काङ्ग्रेसको विधान पनि त्यही हो सबैको त्यही हो होइन त्यो केन्द्रीय कमिटी अहिले के नेकपा एमाले केन्द्रीय कमिटी बेगर छ नेतृत्व बेगर छ खै नेतृत्वको आलोचना गर्ने हजार कुरा छन् उसको शैली तौर तरिका नीति निर्णय सबै कुरामा पनि विरोध होला तर त्यो पार्टी त छ नि त सर्वोच्च अदालतले त्यो पार्टीले जुन अब भनौँ न उसले केन्द्रीय कमिटीलाई रूपान्तरित गरेर सम्मेलन आयोजक महाधिवेशन आयोजक समितिमा रूपान्तरित गरेकोलाई त्यसको नेतृत्वलाई नै उसले अमान्य गरिदियो यो चाहिँ दलीय सिस्टममा नमिल्ने कुरा हो होइन अब त्यहाँभित्रको विवादले केन्द्रीय कमिटीले त्यो निर्णय गर्न सक्ने नसक्ने बहुमत पुगेन भन्ने मुद्दा परेर त्यस्तो निर्णय गर्न पाउँथ्यो होइन अब त्यो मुद्दा त आएको होइन जस्तो भनौँ त्यो त्यहाँको विरोध पक्षका नेताहरूले होइन माधवजी झलनाथ खनालहरूले केपी ओलीलाई यसरी महाधिवेशन केन्द्रीय कमिटीलाई रूपान्तरण गरेर सम्मेलन आयोजक समिति बनाएर जाने उहाँहरूलाई वैधानिक अधिकार बहुमतको अधिकार छैन हाम्रो विधान अनुसार यो अधिकार छैन भनेर मुद्दा दिएको भए र त्यो मुद्दाले छलफल गरेर अध्ययन गर्ने क्रममा त्यस्तो अधिकार केपी ओलीमा नभएको देख्थ्यो भने त्यो अनाधिकारिक ढङ्गले केन्द्रीय कमिटीलाई सम्मेलन आयोजक समितिमा रूपान्तरित गरिएको हो त्यसकारण यो अमान्य छ भनेर निर्णय गर्नु उचितै हुन्थ्यो